solo de fútbol. Nada, सुभावैले सबैलाई नेपालीमा उत्साह छ, त्यही उत्साह हामीसँग पनि छ। हामी एउटा उत्साहका साथ जाँदैछौँ। नेपालले अहिले मिस वर्ल्डमा जुन प्रतिनिधित्व गरेको छ, एउटा आशावादी पनि छ। त्यसमा त हौसला बढाउनको लागि हामी नेपालबाट उसको साथीहरू, आफ्नो परिवारहरू, अहिले हामी यहाँनिर 24 जनाको टोली छ, अहिले हामी एकपछि जाँदैछौँ। र अरू सबै गरेर हामी हाम्रो एउटा त्यहाँ चाहिँ 35-40 जना नेपालीहरूको चाहिँ उपस्थिति हुने गरी अहिले हामी त्यसरी जाँदैछौँ। र नेपालले एउटा गौरव गर्ने गरी श्रृङ्खलालाई उपस्थिति गरेकी छन्, सबैको एउटा आशा पनि छ। र त्यही आशा र आशाका साथ हामी श्रृङ्खलालाई स्वागत नेपालमा चाहिँ नि एउटा मिस वर्ल्डको उपाधि सहितको चाहिँ नि स्वागत गर्ने वातावरण बनोस् भन्ने कामनाका साथ हामी त्यतातिर जाँदैछौँ। को को जाँदै हुन्छ फ्यामिलीबाट? हामी बाबा, मामा, माइजू, फुपूहरू, अनि दिदी, दाई, भाउजू, दाजु, अनि साथीहरू। होइन, हामी आउँछौँ भने थाहा छ, यति कतिजना छौँ भने चाहिँ श्रृङ्खलालाई थाहा छैन। हामी अलिक कति सङ्ख्यामा आउँछौँ भने चाहिँ उसलाई थाहा छैन। कस्तो अनुभूति लिएर जाँदै हुन्छ त? अब जस्तै भित्री कुरा हुन्छ नि, हजुर, फ्यामिलीहरू छ, कतिखेर भेटौँ जस्तो पनि भइरहेको छ, होइन? खुसी भएर, खुसी भएर आउँछ। अब अहिले अस्ति अब मलाई अब 1 महिना अब हुन लागिसक्यो, होइन? त्यो हिसाबले पनि अब कतिखेर भेटौँ जस्तो छ परिवार। अर्को हिसाबले नेपालको झन्डा चाहिँ धेरै चाहिँ नि अब विश्वको सामु चाहिँ उसले जुन खालको एउटा नाम राख्नु सफल भएकी छन्, त्यो हिसाबले पनि हामी यसरी गौरवका साथ बेला बेला उहाँबाट उहाँ रुने ओर्ने सबै कुरा अलिक आक्रोश व्यक्त गरिराख्नु भएको छ नि, खास के जस्तो फ्यामिलीमा मतलब अलिकति पीडा बेला बेला आक्रोश एक ठाउँमा पनि व्यक्त गरेर देखाएको छैन। मैले विभिन्न विधाबाट प्रतिनिधित्व गर्ने क्रममा चाहिँ नि उसले धेरै एवार्ड जित्न इच्छा गरेको थियो, त्यसमध्ये एउटामा घटनाक्रमले चाहिँ असफल हुँदा जाने बाटोमध्ये उसले त्यसमा चाहिँ बरु नेपालीहरूलाई गलत प्रतिक्रिया नदिनुहोस्, सबै सबैलाई माया गर्नुहोस्, हामी सबै प्रतिस्पर्धी छौँ, खेलमा जिताहरू हुन्छ, यस्तो कुरा भन्न चाहिँ कमेन्ट गर्नुहुन्न, अरू देशलाई पनि माया गरिदिनुहोस्, नेपाललाई धेरै माया गर्ने नाममा अरू देशलाई गाली गर्नुहुन्न भन्ने भएको मैले अर्को त आक्रोश व्यक्त गरेर चाहेको। यो प्रेसिज भएको पारिवारिक हिसाबमा कतिको चुनौती देख्नु भएको थियो? चुनौती त विश्वभर भनेर विश्वभरिको नेपालभित्रैको प्रतिस्पर्धा चुनौती हुन्छ, विश्वभर भने चुनौती हुँदैन। त्यसैले सिङ्गो नेपाल उत्साही छ, यो तपाईँहरूको यही उपस्थितिले पनि नेपाल उत्साही छ भने देखिन्छ। त्यही तपाईँहरूको समेत शुभकामना बोकेर, त्यो उत्साह बोकेर यो समाचार हामी उसलाई लगेर दिन्छौँ। सिङ्गो नेपाल विश्वको ताजसहित स्वागत गर्न प्रतीक्षामा छ एयरपोर्टमा, त्यसै गरी हाम्रा मिडियाका साथीहरूले विदाई गर्नु भएको छ भनेर भन्नुहुन्छ। जस्तै मिडिया सँगसँगै अरू क्षेत्रबाट पनि गर्नुपर्ने केही पहल गरेर हजुरले केही भन्नुपर्ने परेन? हामीले शुभकामना दिने भन्दा बेगर उसको क्षमताले गर्ने हो। हामीले गर्ने कुरो भोट हाल्यौँ, हामीले गर्न सक्ने कुरो त्यो थियो, अरू सबै उसले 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 गर्ने कुरो हो, हामीले शुभकामना दिने हो। अब यो सिङ्गो मिडियाले चाहिँ नि श्रृङ्खलालाई सिङ्गो नेपालमा अहिले हामी यति प्रतिनिधित्व गरेर जाँदैछौँ, सिङ्गो नेपालबाट श्रृङ्खलाको लागि जुन खालको एउटा सपोर्ट छ त्यो सपोर्टलाई चाहिँ तपाईँहरूले देखाइदिनु होला। र अहिले हामी सबैको चाहिँ प्रतिनिधित्व गर्दै श्रृङ्खलालाई त्यो स्वागत गर्नलाई हामी जाँदैछौँ। त्यही नै सिङ्गो मिडियाले सबैतिर पुर्याइदिनु होला। हजुर पनि केही बोल्न जाँदैन हुन्छ भन्नु नि। हजुर को पर्नुहुन्छ? कस्तो छ त पारिवारिक हिसाबमा हजुरको नाता कताको हिसाबमा कस्तो किसिमको एकदम हजुर एक्साइटेड हुनुहुन्छ? के एकदम एक्साइटेड, एकदम विश्वास छ, नेपालको नाम राख्छ भन्ने हामीलाई विश्वास छ, होइन? कसैको सपना देख्नु भएको छ कति समय बस्नुहोस् त हजुरको प्लान? अब अरू कोही केही छ अन्तिममा केही भन्नुपर्ने त?
सबै नेपालीको अब आशीर्वादले उसले चाहिँ टिकेर आउँछ भन्ने हामीलाई पुरा विश्वास छ। त्यही आशीर्वाद लिएर हामी नेपालको झन्डा फर्काउँदै हामी चाहिँ नि चाइना जाँदैछौँ। यो कुनै जातको लिङ्गको धर्मको भन्दा पनि सिङ्गो नेपालको आज विश्वभरि नै श्रृङ्खलाले एउटा प्रतित्व गरेको छ नि त। नेपाललाई चाहिँ एउटा कुनै पनि सीमा नराखिकन सबैले एकै ठाउँमा जोड्ने जुन एउटा श्रृङ्खलाको कारणले आज सबै उसले चाहिँ त्यो नेपालको प्रतित्व गरेर सबैको सपोर्ट पाइराखेकी छन्। र हरेक कुरामा म के भन्न चाहन्छु भने नेपाल चाहिँ नि विश्वमा आफ्नो आन्तरिक कुरा जे जे भए पनि तर सामूहिक देशको हितको लागि सबै एक ठाउँमा हुन्छन् भन्ने कुरा यो घटनाले प्रमाणित भएको छ। र हामी अहिले सम्पूर्ण चाहिँ मिडियालाई सम्पूर्ण नेपालीहरूलाई जुन सपोर्ट सहयोग गरिदिनु हो त्यसको लागि श्रृङ्खलाले धन्यवाद दिएकी नै छन्। र आमाको हिसाबले म सबैलाई धन्यवाद दिन चाहन्छु। र श्रृङ्खलाको सफलता भनेको कुनै उनको व्यक्तिगत सफलता होइन, आज सारा नेपालीहरूले को सफलता हो त्यही नै सन्देश लिएर म जान्छु। तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यस्तो कुनै कारण छैन, त्यहाँ यो प्रतियोगिता थियो हामी जान्थ्यौँ नि, अब आफ्नो छोरी गएको छ सपोर्ट गर्नको लागि जाने कुरा थियो, हामी दुई महिना अगाडिदेखि नै जाने तयारी नै थियो। श्रृङ्खला एकदम जित्न लागे भनेर जान लागे पनि होइन, उसलाई एउटा सपोर्ट गर्नको लागि हामी जान लागेको, त्यसमा उनको एउटा राम्रो पोजिसन आएको छ। अब यसमा किन भन्ने कुरै भएन, यो त जान्छ। प्रत्येक वर्ष मिस वर्ल्ड हुँदाखेरि उसको फ्यामिलीहरू जानुहुन्थ्यो भने यसपालि अलिक ठुलो सङ्ख्यामा हामी जाँदैछौँ, त्यति मात्रै हो एउटा मिडियाले चाहिँ देशभरि नै यो चाहिँ सन्देश पुऱ्याइदिनु होला, श्रृङ्खलालाई हामी स्वागत गर्न जाँदैछौँ। मैले फेरि पनि भने तपाईँहरूको जुन सहयोग थियो त्यो सहयोग चाहिँ निरन्तर रहिरहोस्, भोलिका दिनहरूमा रहिरहोस्, त्यति भन्नुहोस्। दिदी जितेर आउने यसपालि कति खुसी लाग्छ भाइ, तपाईँ के बोलिदिनुहोस् ल, घन्टा बोक्नु भएको छ हजुरजी, को बोल्नु रिलेसनको बारेमा कस्तो लाग्यो, के भन्नुहोस् न, भन्नु भन्नु होइन, उसले जितेर आउने कन्फर्मै छ, हामी त्यसमा विश्वासै छौँ। सानैदेखि नै हामीले श्रृङ्खलालाई जिताएर आउनको लागि हामी सबजना नेपालबाट जाँदै केटाकेटीमा कस्तो स्वभाव हुन्छ हजुर, सानीमाको भएको छ हजुर, एक्स्ट्रा करिकुलम एक्टिभिटीको बारेमा यस्तो हुन्छ नि मिस वर्ल्ड हुनेको मम्मी कला। बाइ बाइ।